होल स्क्रिन ल ओके ल अब फर्स्टमा चाहिँ हैन अब तिमीहरुको यहाँ इन्स्ट्रक्सनहरु खोज हैन इन्स्ट्रक्सनहरु भनेको चाहिँ तिमीले सबै ओपन गरेर राख मसँग त्यो कपी मसँग खोलेर राख्दैन हैन कता गयो इन्स्ट्रक्सन कहाँ गयो इन्स्ट्रक्सन 8085 को इन्स्ट्रक्सन यो ओपन गर हैन 8085 को इन्स्ट्रक्सन ओपन गर ठीक छ यो हामीलाई इन्स्ट्रक्सनहरु यति चाहिँ चाहिन्छ आज चाहिँ यही अनुसार हामी गर्छौं है ल ठीक छ ल अस्ति चाहिँ ल्याबमा हामीले खास गरी यो मुभ वाला हामीले के रे डाटा ट्रान्सफर इन्स्ट्रक्सन भ्याएको थियो हैन आज चाहिँ हामीले अब के गर्दैछौं भन्दाखेरि यो पुश पपहरु आउट इनहरु पछि आउँछ यो हामीले यहाँ पढेन हैन अब हाम्रो अर्थमेटिक इन्स्ट्रक्सनहरु छ है अर्थमेटिक भन्ने बित्तिकै एडिसन परफर्म गर्ने सबट्र्याक्सन परफर्म गर्ने पर्यो हैन अनि अर्को चाहिँ फेरि लजिकलमा आउँछ लजिकलको कुरा आउँदैन अर्थमेटिक भन्ने बित्तिकै प्लस अनि सबट्र्याक्सन मल्टिप्लिकेसनहरु आउँछ मल्टिप्लिकेसनको लागि पनि एडिसनबाटै गर्ने हो सब डिभाइड छ भने सबट्र्याक्सनबाटै गर्ने हो है त्यही भएर तिमीहरुको यहाँ हेर हामीले यो जीएनयू मा हेरे पनि हामीले यहाँ पनि देख्न सक्छौं हामीलाई यहाँ कीप्याड भन्ने छ नि त कीप्याडमा गयो भने यहाँ देख्न सक्छौं हामीसँग हैन जस्तो एसीआई भन्ने छ एडीसी भन्ने छ एडीडी भन्ने छ यो सबै हामीले इन्स्ट्रक्सनहरु दिएको छ हैन अब हामीले यहाँ हेर्यो भने एकैछिन यहाँ हेर्यो भने ल हामीसँग के देखिरहेछ भने टिप्दै छ यो टिप्दै अनि के काम गर्छ त्यो ठ्याक्कै थाहा पाउने थियो अब एडीडी को काम त इजी भइरहेछ नि त हैन एड गर्ने मैले तिमीलाई बारम्बार भन्दाछु नि 8085 मा के हुन्छ भन्दाखेरि सबै एडिसन अर अर्थमेटिक अपरेसन केसँग हुन्छ केसँग हुन्छ एकुमुलेटर हो एकुमुलेटरसँग हुन्छ है सबै कुरा एकुमुलेटरसँग हुन्छ त्यही भएर तिमीलाई यहाँ एडीडी सँग के रे जस्तो तिमीले सीओडी मा त एडीडी a, b और एडीडी r1, r2 लेखेर होला नि त्यहाँ तिमीले दुईटा अपरेन्ड दिनु पर्थ्यो तर 8085 मा एउटा अपरेन्ड चाहिँ हामीले त्यो ब्लक डायग्राममा पनि हेर्थ्यौ 8085 मा एउटा ब्लक डायग्राम के रे एउटा अपरेन्ड चाहिँ सधैँको हुन्छ एकुमुलेटर हुन्छ अर्को अपरेन्ड चाहिँ अब मेबी रजिस्टर हुन सक्छ मेबी मेमोरी हुन सक्छ डिपेन्डिङ अपन दि एड्रेसिङ मोड है ल भन्छ एउटा चाहिँ तिमीहरुको अपरेन्ड चाहिँ के हुने रहेछ सधैँ एकुमुलेटर हुने रहेछ अर्को अपरेन्ड चाहिँ हामीले दिनुपर्ने रहेछ है त्यो कुरा बुझ्नु पर्यो फर्स्टमा चाहिँ अर्थमेटिक इन्स्ट्रक्सनको लागि लजिकलको लागि हैन अब फर्स्टमा हेर्यो भने एड छ हैन एड हुने बित्तिकै के गर्छ दुईटा नम्बरको एड हुन्छ ल एउटा मैले तिमीलाई एडिसनले कसरी काम गर्छ देखाउन खोजे हैन ल यसलाई मैले अलिकति ठुलो गरे देखिरहेछ स्क्रिनमा जुम गरे भने हल्का देख्छ होला जुम हुँदैन कन्ट्रोल प्लस कता हुँदैन त जुम यसले ल ठिकै छ यतिमै गरौँ देखिरहेछ है ल तिमीले दुईटा नम्बर एड गर्नलाई मैले सपोज हैन के रे एमबीआई भनेर मैले चाहिँ बी मा चाहिँ कति राख्दै 24h भनेर राखेँ ल ठीक छ हो बी मा मैले 24h राख्दै हैन अब ए मा त मेरो 00 छ नि त सुरुमा हैन तिमीले सिधै एड सिधै बी गर्यो भने के हुन्छ बी को कन्टेन्टलाई लगेर के गर्ने हो ए मा लगेर जोड्ने हो हैन यति लेख्यो भने हाम्रो परफर्म के हुनु पर्यो मेरो ए मा चाहिँ सुरुमा 00 छ हैन मैले कति जोड्नु पर्यो 24 जोड्नु पर्यो भने चाहिँ यसले 24 जोड्छ कि जोड्दैन हेरौँ है त ल यसलाई एकछिन एक्जिक्युट गर्नु पर्यो यसलाई सेभ गरौँ सेभ गरेर ल मैले ए भनेर सेभ गरे हैन ल है ल हेर बी मा 24 पुग्यो बी मा 24 पुग्यो त्यसपछि ए मा 0 छ अब एड बी गरेपछि ए सँग एड भयो ल हेर ए मा 24 देख्यो होला है देख्छ है एकदम अलि सानो जस्तो लाग्यो मलाई देखिएछ सर देखेछ है देखेन भने भन है म यहाँ अलिकति ठुलो गर्न ट्राई गर्छु यो देखिरहेछ होला हेर त्यो एडको काम त हाम्रो अलरेडी भइसक्यो कि एडले के गर्ने रहेछ एकुमुलेटरसँग एड गर्ने रहेछ भनेको मतलब तिमीलाई बी र सी दुईटा रजिस्टर जोड्नु पर्यो पनि तिमीले केसँग जो एकुमुलेटरको चाहिँ हेल्प लिनुपर्ने रहेछ क्या यो कुरा त्यही भएर एडीडी के भयो एडीडीले हाम्रो के गर्ने भयो एकुमुलेटरसँग कन्टेन्टहरु जोड्ने सक्ने भयो एउटा एडको भयो है अब हाम्रो अर्को आउँछ हैन अर्को हामीले देख्यो भने एडीसी भन्छ होला एडीसी भन्छ यसको नाम भनेको एड विथ क्यारी हैन एड विथ क्यारी एड रजिस्टर विथ क्यारी भनेको मतलब तिम्रो क्यारी आउँछ भने त्यो पनि जोड दिन्छ के सपोज यो केसमा हैन मैले अलिकति ठुलो नम्बर दिए हैन मैले चाहिँ ल एलाई चाहिँ अलिकति क्यारी आउने नम्बर दिम हैन अलिकति क्यारी आउने नम्बर ल भनेको मतलब मैले एमभीआई ए मा चाहिँ मैले ल कति दिए ल क्यारी आउनलाई कति दिए ल एफएफ नै दिए ल एफएफएस दिए हैन यसको गर्दाखेरि क्यारी आउँछ होला यहाँ क्यारी आउँछ आउँदैन पहिला हेरौँ है र एउटा कुरा भनिदिहालौँ है यो नम्बरबाट चाहिँ कहिले पनि स्टार्ट के अरे नेमबाट चाहिँ यो यस्तो अल्फाबेटबाट चाहिँ स्टार्ट हुँदैन हैन यसकोबाट स्टार्ट गर्न हामीले अगाडि 0 दिनुपर्छ
है यहाँ त्यही भएर यही इरर आइरहेको छ सिधै एएच भनेर हुँदैन बिएच भनेर हुँदैन हामीले अगाडि एएच बिएचबाट स्टार्ट गर्छ भने हामीले 0 दिनुपर्छ त्यही भएर यहाँ इरर आएको रहेछ है ल हेर क्यारी आयो नि हैन क्यारी आयो नि यो ठिक छ तिमीले एफएफ र 24 जोड्दाखेरि कति हुन्छ तिमीले सिधै यतिकै आफैले जोड्दा कति हुन्छ एफएफ र 24 जोड्यो भने कति हुन्छ एफ र 24 एफ भनेको 15 15 र 4 19 भयो 19 भनेको कति भयो 19 लाई हामी कसरी लेख्छ एफ 4 19 को 9 9 भनेको के भयो एकैछिन अलिकति सजिलो बनाउँ न यसलाई हामीले चाहिँ कति गर्न सकिन्छ भने यसलाई चाहिँ मैले ल 99 यसलाई 99 एच बनायो यसलाई पनि 99 एच बनायो ल त्यो गर्दा नि क्यारी त आउँछ पक्कै आउँछ हैन क्यारी आइरहेछ ल 99 र 99 याद जोड्दाखेरि कति हुँदो रहेछ 32 हुँदो रहेछ हैन जोड्न त आउँछ नि हेक्साडेसिमल के आउँदैन 99 जोड्दाखेरि 9 9 18 को 8 हातलाई 1 9 9 18 19 8 भनेको के हो 9 9 18 कति हुन्छ 198 198 भनेको कति हो डेसिमलमा 198 भनेको 132 हो र 90 भनेको कति 132 हो 6 रहेछ ओके ल तिमीलाई एडिसन गर्न आउँछ अन्त यो हेक्साडेसिमलको आउँछ आउँछ ल यो 99 र 99 जोड्दा त्यसमा तिमीले कति आउँछ कति आउँछ नत्र यही हेरौँ न यही क्यालकुलेटर होला नि हामीसँग ल यही क्यालकुलेटर जोड्दै भयो हैन ठिक छ 132 होला कति 132 हो ल हेरौँ न कति आउँछ 99 प्लस 99 कति आउँछ 132 आउँदो रहेछ हैन ठिक छ 132 आउँदो रहेछ हो 132 आउँदाखेरि हेर त यहाँ एउटा यहाँ 32 मात्र देखाइरहेछ होला हैन यहाँ 32 मात्र देखाइरहेछ 99 र 99 जोड्दाखेरि हाम्रो यहाँ 32 मात्र देखाइरहेछ हैन भनेपछि क्यारी देखाएको छैन क्यारी देखाएको छैन के 99 जोड्दा 132 1 को क्यारी चाहिँ यहाँ राखेको हो अब यसलाई मैले एड विथ क्यारी गर्दियो भने एड विथ क्यारी भनेको क्यारी पनि जोडिन्छ अब हैन क्यारी पनि जोडिनु पर्यो हैन क्यारी पनि जोड्यो 32 थियो अहिले 33 भयो त्यही भएर एडीसीले के गर्छ एडीडीले गर्दाखेरि चाहिँ क्यारी छ भने क्यारी चाहिँ जोडिदैन हैन तर एडीसीले चाहिँ के गर्छ भने आको क्यारीमा आको पनि के गरिदिन्छ अरे एड गरिदिन्छ त्यही भएर एड विथ क्यारी भन्छ हैन एडीसीले के गर्ने भयो एकुमुलेटरमा आको रिजल्टलाई क्यारीसँग जोडिदिने काम गर्यो एडीसीले अब अर्को छ एडीआई हैन एडीआईले के गर्छ भने सिधै तिमीले डाटा जोड्न मिल्छ क्या हैन अब तिमीलाई कुनै नम्बरसँग जोड्नु पर्यो भने सपोज मलाई हैन के अरे योलाई मैले हटाएँ यसलाई मलाई हटाएँ मैले के गर्नु पर्यो भने एमबीआई पहिला बी दिएँ बीमा मैले 22 दिएँ 22 एच दिएँ अरे हैन ठिक छ अब मलाई सिधै बीसँग जोड्नु पर्यो भने मैले एडीआई युज गर्नु पर्यो एड इमिडिएट हैन मैले सिधै एडीआई बी कता गयो एकैछिन ल सरी बीसँग जोड्न त हामीले फेरि त्यही युज नै गर्नुपर्छ एडीआई पी गर्न मिलेन एडीआई मैले ल यस्तो गरौँ न एमा मैले 22 दिएँ हैन एडीआई मैले कुनै डाटा सिधै जोड्नु पर्यो ल फेरि 22 एच चाहिँ दिएँ ल है यो दुईटा जोड्नु पर्यो भने हेर कति एमा 44 आउनु पर्यो हैन एमा 44 आयो त्यही भएर कुनै पनि जोसँग पनि काम के कोसँग गर्छ एकुमुलेटरसँगै गर्छ हैन तिमीले चाहिँ एउटा के गर्यो भन्दा सिधै एउटा रजिस्टरलाई लगेर जोड्यौ विदाउट क्यारी एडीडी मात्र भयो एउटा चाहिँ एडीसी गर्यो एड विथ क्यारी गर्यो एउटा चाहिँ एडीआई एडीआई भनेको तिमीले नम्बर सिधै जोड्न मिल्यो क्या इमिडिएट हो नि त यो त इमिडिएट भएपछि सिधै नम्बर जोड्न मिल्छ अनि अर्को हुन्छ एड इमिडिएट विथ क्यारी अब यसमा पनि फेरि एडीसी गर्यो भने फेरि हामीले के एडीसी भन्नायो एसीआई गर्यो भने चाहिँ अब के हुन्छ इमिडिएट पनि एड हुन्छ यसमा आएको क्यारी पनि के हुन्छ एड हुन्छ अघि जस्तै क्यारी पनि यसमा एड हुन्छ है यो चाहिँ थियो एडिसनको बुझ्यो एडिसनको लागि अरू बुझिरहेको सर बुझ्या सर त्यही भएर एडिसनको लागि चारवटा कुरा भयो एउटा चाहिँ एडिसन मात्र विदाउट क्यारी एउटा चाहिँ एड विथ क्यारी एउटा चाहिँ इमिडिएट एड एउटा चाहिँ इमिडिएट एड विथ क्यारी है
अब एडिसनको लागि बुझ्छ भने त सब्ट्र्याक्सनको लागि झन् बुझि नै हाल्छु ठ्याक्कै एसयुबी हुन्छ एउटा सब हुन्छ अब त यसमा त क्यारी थियो भने एउटा चाहिँ सब विथ बरो हुने भयो हैन एउटा त सब इमिडिएट हुन्छ एसयुआई हुन्छ एउटा चाहिँ सब इमिडिएट विथ बरो ठ्याक्कै एडिडी बुझेपछि त एडिसनको बुझेपछि सब्ट्र्याक्सनको त्यही नै हुन्छ है यो एलएक्सआई यहाँ उता उता आउँछ हाम्रो अगाडि आइसकेको भएर यो एलएक्सआई यहाँ नलेख है एलएक्सआई हामीले अगाडि पढिसक्यो नि त हो यो डिएडीको बारेमा अहिले भनौँ ल एसयुबी पढ्यो एसबिबी भनेको सब्ट्र्याक्सन विथ बरो हैन एसयुआई भनेको सब्ट्र्याक्सन इमिडिएट एसबिआई भनेको चाहिँ के हुन्छ सब्ट्र्याक्सन विथ बरो है अब यसले कसरी काम गर्छ हेर्नु त ल अब मलाई घटाउनु पर्यो रे एमा चाहिँ मेरो 22 छ रे हैन एमा चाहिँ 22 छ ल मैले 20 घटाउनु पर्यो रे 20 घटाउनु पर्यो इमिडिएट घटाउनु पर्यो एसयुआई गर्दै मैले सुरुमा एसयुआई इमिडिएट गर्यो भने 22 मा 20 घटाउनु भनेको 2 बाँकी रहनु पर्यो नि त अब यसमा ल 2 बाँकी रह्यो भनेपछि सब इमिडिएटले यसरी काम गर्दैछ कुनै पनि डाटा सिधै घटाउनु पर्यो भने इमिडिएट वेमा घटाउनु पर्यो भने हामीले एसयुआई युज गर्छ अब मलाई चाहिँ रेजिस्टर युज गरेर ल रेजिस्टर युज गरेर भनेपछि बीमा एउटा भ्यालु दिनुपर्छ एमबीआई बी कमा 20s भयो ल अलिकति 22 नै दिनु ल हो अब घटाउनु पर्यो भने मैले के गर्छु एसयुबी अनि के गर्छु बी घटाउँछु भनेपछि यसमा 0 आउनु पर्यो 0 आउनु पर्यो हैन 0 आउनु पर्यो भनेपछि 0 आइरहेछ हो यो भयो यो चाहिँ के युज गरे एसयुबी मात्र भयो अब सब्ट्र्याक्सन विथ बरो कुन बेला हुन्छ जब हामीलाई के हुन्छ घटाउने नम्बर चाहिँ अलिकति ठुलो हुन्छ त्यो बेला बल्ल बरो दिनुपर्छ नि त हैन अब यही केसमा सपोज मैले एसयुबी मात्र गरे मैले यहाँ 25 लेखेर ल 25 लेख्यो भने के हुन्छ हेर्नु ल हेर एफडी आउँदो रहेछ एफडी यो 22 बाट 25 घटाउँदा ल एक्ज्याक्ट डेसिमलमा कति आउँछ तिमीले 22 बाट एक्जाममा 25 घटाउनु कति हुन्छ 22 बाट कति कति रे 25 घटाउने हैन 25 कि कति भने मैले 25 -3 आउँछ -3 त हुँदैन नि त हैन डेसिमलमा पनि माइनस हुन्छ त हेक्साडेसिमलमा बाइनरीमा अनि अक्टलहरुमा त माइनस भन्ने वर्डै हुँदैन त्यही भएर हामीले वान्स कम्प्लिमेन्ट टुज कम्प्लिमेन्ट पढायो नि त हैन माइनस देखाउन मिल्दैन नि त कि अगाडि साइन बिट 1 लेख्नुपर्छ माइनस देखाउनलाई कि टुज कम्प्लिमेन्ट कि वान्स कम्प्लिमेन्ट गर्नुपर्छ हैन ल हेर 22 बाट 25 घटाउँदा कति आएको रहेछ एफडी आएको रहेछ हो एफडी आएको रहेछ त्यहाँ पनि एफडी नै आएको छ हेरे भने तिमीले हेर यहाँ पनि एफडी नै आएको छ एफडी नै आएको छ अनि गएर यो क्यारी र बरो एउटैमा देखिन्छ है भनेको मतलब क्यारी 1 आइरहेछ क्यारी 1 आउनु मतलब बरो आएको हो कि हो तिम्रो क्यारी भनेर क्यारी मात्र आउने हैन कि यो क्यारीमा बरो पनि आउँछ है बरोको कन्टेन्ट पनि आउँछ त्यही भएर बरो पनि अहिले यो 1 आइरहेको छ क्यारी एडिसनको लागि क्यारी भन्न पर्छ भने सब्ट्र्याक्सनको लागि बरो भन्न पढ है त्यही भएर ठुलो नम्बर घटाउनु पर्यो भने के हुन्छ हामीले बरो लिनुपर्छ अब सब्ट्र्याक्सन गर्दाखेरि यो बरो चाहिँ यहाँ के बसेन जो के रे घटाएको छैन अब हामीले यस के थियो अब हामीले विथ कराको एसबीआई विथ अब हामीले के गर्नु पर्यो भने 8 बिट डाटा विथ एकुमुलेटरसँग जोड्ने घटाउने के पनि गर्ने बरो पनि विथ बरो पनि गर्यो भने हेर कस्तो हुन्छ अब यसमा के गर्नु पर्यो भने एसबीआई गर्नु पर्यो एसबीआई गर्यो भने ल हेर यसको रिजल्ट कस्तो आउँछ होला हैन के भयो एसबीआई नै हो नि हैन एसबीआई नै हो कहाँ गयो इनभ्यालिड अपरेन्ड आर सिम्बल स्टार्ट विथ नम्बर ए मैले एसबीआई बी थर्डमा के सिम्बल है अनडिफाइन्ड सिम्बल इनभ्यालिड अपरेन्ड आर सिम्बल चेक वेदर अपरेन्ड स्टार्ट विथ एसबीआई बी ठिकै छ त यो प्रब्लम आयो भने एसबीआई छैन कि सपोर्ट गरिरहेको छ नि यहाँ एसबीआई छ होला नि हैन एसबीआई एसयुबी एसयुआई सब इमिडिएट एसयुबी सब विथ बरो नै रह्यो माथि छ त्यही त यहाँ छ त फेरि यहाँ किन सपोर्ट गरिरहेन एसबीआईमा के रे ए म एकैछिन यो गर्यो सब एसबीआई भनेको त सब इमिडिएट पो हुन्छ त कहाँ मैले यो नम्बर दिइरहेको त एसबीआई हैन मैले हेर्न खोजेको चाहिँ सब्ट्र्याक्सन विथ बरो मात्र एसबीबी हुनुपर्ने कहाँ एसबीआई लेखेर चाहिँ मैले एसबीबी दिनुपर्ने मैले सब्ट्र्याक्सन विथ बरो हो नि त अहिले त हामीले इमिडिएट दिएको छैन नि त हैन एसबीबी गर्नुपर्ने है सरी त्यहाँ झुकेछ हैन ल एफडीमा गएर अब हाम्रो यो 1 पनि के भइरहेछ घटिरहेछ डीमा 1 घट्नु भने सी हो नि त हैन
त्यही भएर घटिरहेको छ है। क्यारी हुँदा के अरे क्यारी भन्दा एडिसन हुँदा चाहिँ यहाँको क्यारी जोडिन्छ भने सब्ट्र्याक्सन विथ बरो पनि गऱ्यो भने हामीले के हुन्छ यहाँबाट एक घट्छ भने यहाँको बरो पनि घटिरहेको देखिरहेको छ है। त्यही भएर एडिसनको लागि जस्तो चाड आउँछ सब्ट्र्याक्सनको लागि त्यस्तै हुन्छ। एडिसनको लागि विथ क्यारी विदाउट क्यारी अनि एउटा इमिडिएट अनि इमिडिएट विथ क्यारी हुन्छ भने सब्ट्र्याक्सनको लागि सब्ट्र्याक्सन मात्र हुन्छ, सब्ट्र्याक्सन विथ बरो हुन्छ, इमिडिएट सब्ट्र्याक्सन हुन्छ अनि लास्टमा भनेको इमिडिएट सब्ट्र्याक्सन विथ के पनि हुन्छ बरो पनि हुन्छ। भनेको मतलब अब मैले चाहिँ के गर्नु पर्यो भने सिधै मैले इमिडिएट सब्ट्र्याक्सन विथ बरो गर्नु पर्यो भने यही केसमा मैले के गरिदिन्छु SUI गरिदिन्छु अनि 25 सिधै सब इमिडिएट विथ बरो हैन। यसले गर्यो भने चाहिँ अब यो रिजल्ट दिन्छ SBI पो सरी SUI भनेको इमिडिएट मात्र भयो SBI गर्नु पर्यो है। ल अहिलेको रिजल्ट आयो है। बुझ्छ यो सब्ट्र्याक्सन र के अरे एडिसनको कुराहरू बुझ्छ सबले बुझ्यो बुझ्यो सर बुझ्यो। अब हाम्रो छ INR छ। INR ले के गर्ने काम गर्छ रजिस्टर अर मेमोरी आर इन्क्रिमेन्टेड बाई 1 आइदर रजिस्टरलाई कि कोलाई मेमोरीलाई एक स्टेपले बढाउने काम गर्छ हैन। सिम्पली भन्नुपर्दा INR ले के गर्ने रहेछ इन्क्रिमेन्टेड INR पनि हुन्छ DCR पनि हुन्छ। INR र DCR भनेको चाहिँ 8 बिटको लागि काम गर्ने भयो हैन। 8 बिटको लागि मात्र काम गर्छ भनेको मतलब 8 बिटको रजिस्टरलाई काम गर्छ हैन। INR ले B C A D E लाई काम गर्छ भने INX ले चाहिँ B र C को पेयरलाई हैन अनि D र E को पेयरलाई S र L को पेयरलाई चाहिँ काम गर्ने काम गर्छ यसले है। ल हेरौँ कसरी काम गर्छ है। ल मैले सबभन्दा पहिला चाहिँ A22 राखेर ल INR A भनेर लेखेँ भने के हुन्छ ल हेर त। यसलाई रिसेट गरिदिएँ म सबैलाई, यसलाई रिसेट अल गरिदिएँ। ल ल हेर अझै 1 बाई 1 जाम एकैचोटि गएछ हैन। ल 1 बाई 1 जाम हैन ठिक छ। A ले 22 पठायो त्यहाँ हो 22 यहाँ आयो हो। अब INR A ले के गर्छ एक स्टेप मात्र बढाउँछ एकैचोटि दुईटा स्टेप चाहिँ बढाउँदैन एक स्टेप बढाउनु भने 22 लाई कति पुरानो भयो 23 पुरानो भयो है। अब सपोज यही केसमा चाहिँ मैले हैन यही केसमा चाहिँ मैले अब B लाई बढाउनु परेको है। B लाई बढाउनु पर्यो मेरो B मा चाहिँ सुरुमा 22 थियो त्यसपछि मैले चाहिँ के गरेँ ल अझै 2-3 वटा हाल्दिम हैन MBI ल एडिसन पनि हाल्दिम ADD B गर्दै त्यसपछि मैले INR B गरेँ त्यसपछि फेरि ADD B गरेँ। ल ल भनेपछि तिमीले भन यसको रिजल्ट कति आउनुपर्छ ल भन त मलाई। सुरुमा त A मा 0 छ ल यसको रिजल्टहरु के आउनुपर्छ ल भन त। लास्टमा गएर A मा कति आउँछ 22 + 30 कतिले हो तिमीहरुको ल हेर है तेरिका तिमीहरुको यसले के गर्छ B मा 22 पुराउँछ ठीक छ 22 पुरायो। अब यसमा 0 0 छ यसमा 22 भनेपछि 22 आउने भयो A मा आयो है। अब INR B ले के गर्छ 22 लाई 23 बनाउँछ 23 बनायो ठीक छ। अब फेरि यससँग B जोड्दाखेरि त 23 र 22 त 55 हुन्छ नि त सरी 45 हुन्छ नि त 45 आयो है। यसरी काम गर्छ INR ले हो। अब मलाई INX मैले यहाँ चाहिँ INR B को ठाउँमा मैले INX लेखे मात्र भने के गरिन्छ हेर त यो BC 2300 छ नि यसलाई 23001 बनाइदिन्छ। ल हेर है कता गयो भने मतलब यो INX ले B लेख्यो भने तिम्रो यो B र C मा भएकोलाई चाहिँ बढाइदिने काम गर्छ क्या। कसरी बढाउने काम गर्छ ल हेर एकताल मैले फेरि रिसेट गरेँ हैन। ल हेर तिम्रो B मा सुरुमा कति छ 22 र 00 यसमा चाहिँ B मा 22 यता 00 छ हैन। अब एड B गर्ने बित्तिकै यो A मा पनि 22 भयो ठीक छ। अब हेर त तिम्रो 22 00 छ नि मैले यहाँ INX लेखेछु भने यसले चाहिँ के गर्छ B र C को पेयरलाई सँगै बढाउने काम गर्छ क्या। अब 22 र 00 भनेको यसलाई बढाउँदा त 2201 हुनु पर्यो नि त हैन। त्यही भएर 2201 भयो यहाँ है। अब फेरि एड B गर्नु पर्यो भने अब 22 र 22 यो बेला त 44 नै हुन्छ 44 नै हुन्छ हैन। त्यही भएर INX ले चाहिँ के काम गर्छ भने रजिस्टर पेयरलाई इन्क्रिमेन्ट गर्ने काम गर्छ अनि अर्को INR ले चाहिँ रजिस्टरहरुलाई इन्क्रिमेन्ट गर्ने काम गर्छ है। अब हामीले मेमोरीलाई पनि इन्क्रिमेन्ट गर्नु मिल्छ इन्क्रिमेन्ट डिक्रिमेन्ट गर्नु मिल्छ। मेमोरीहरुलाई पनि हामीले इन्क्रिमेन्ट र डिक्रिमेन्ट चाहिँ गर्नु INR हामीले यम लेख्यो भने मेमोरी इन्क्रिमेन्ट हुने भयो INX यम लेख्यो भने हामीले मेमोरीहरुसँग पनि काम गर्न सकिन्छ भन्छ है ठीक छ। जेनरली मेमोरीलाई बढाउँदा चाहिँ मेमोरी एड्रेस चाहिँ 16 बिटको हुने भएर चाहिँ हामीले INX युज गर्छ
त्यो कुरा भयो। अब डिसिआर को केस पनि त्यही भयो। डिसिआरले के गर्ने भयो, ठ्याक्कै एक बिटलाई घटाउने भयो। आइएनआरले एक बिटलाई एकलाई बढाएको थियो भने यसले एकलाई घटाउने भयो। डिसिएक्सले के गर्ने भयो, रजिस्टर पेयरलाई घटाउने भयो। अब ठ्याक्कै यहाँ हेरौँ होइन, मैले अब एड आइएनएक्सको ठाउँमा मैले डिसिएक्स लेखेर ल डिसिआरबाट पहिला गरौँ न, डिसिआरको पहिला गरौँ। मैले पहिला रिसेट गरेँ है, रिसेट गरेँ ल 22 जान्छ बीमा गयो, ठिक छ। त्यसपछि एमा 22 भयो। अब डिसिआर बी भन्छ, अब यो कति हुनु पर्यो, 21 हुनु पर्यो होइन। एमा बी कति भयो, 21 भयो। डिसिआर बीले गर्दाखेरि यो घट्यो। अब हाम्रो आउनुपर्ने भनेको 43 आयो, यो भयो, ठिक छ। अब मैले रजिस्टर पेयरलाई घटाउनु पर्यो भने डिसिएक्स युज गर्छु। डिसिएक्स युज गरेपछि पहिला रिसेट गरौँ, पहिला रिसेट गरेँ है। रिसेट गरेपछि अब हेर्दाखेरि चाहिँ ल हेर 22 छ। अब यो कति हुनु पर्यो, 199 हुनु पर्यो होइन। ल 199 भन्दा पनि 2200 चाहिँ हाम्रो या के अरे हेक्साडेसिमल हो नि त, त्यही भएर 22 को 21 भयो। अनि यो एफएफ भनेको त लास्ट भयो। एफएफमा 1 जोड्यो भने 00 हुने हो नि त, त्यही भएर यसरी काम गर्छ है यसले पनि, ठिक छ। अब कुन छ र बाँकी हो, अब दुईटा कुरा बाँकी छ, एउटा डिएए एउटा डिएडी। दुईटा हामीलाई चाहिँ यो हुन्छ नि एकदम मजाले सोधिरहेको छ। यही दुईटाको बारेमा सोध्छ कि फेरि, अरू त एकदम इजी छ, सोध्दैन होइन। डिएए र डिएडी को बारेमा सोध्छ। डिएडी हामीले यहाँ माथि छोडेको छैन होइन। ल डिएडीले के गर्छ भने होइन, डिएडीले के गर्छ भने यसले चाहिँ एचएल पेयरलाई सँग चाहिँ एड गर्ने काम, एड द रजिस्टर पेयर टु एचएल रजिस्टर होइन। तिम्रो एउटा पेयरमा भएको रजिस्टरमा जति भ्यालु छ त्यसलाई लगेर कोसँग जोड्ने काम गर्छ, एच र एलमा जोड्ने काम गर्छ। यो डिएडी को एक्ज्याक्ट फुल फर्म मलाई थाहा भएन है। यो डिएडी को फुल फर्म के थियो एकताले हेरौँ है। डेसिमल समथिङ के थियो होला डिएडी को फुल के एस डिएडी फुल फर्म मलाई एक्ज्याक्ट थाहा। त्यो डिए को त थाहा छ, डेसिमल एड्रेस एकुमुलेटर भन्ने थाहा छ। यसको के रहेछ फुल फर्म, डिएडी फुल फर्म इन माइक्रो प्रोसेसर। खै त देखाउँदैन। डबल एडिडी हजुर डबल एड रहेछ होला है। डिए को चाहिँ डेसिमल एड्रेस एकुमुलेटर त्यो के छ होइन। यसको चाहिँ के छ भन्दा डिएडी को काम चाहिँ के रहेछ, जुन चाहिँ हाम्रो रजिस्टर पेयरमा हुन्छ। रजिस्टर पेयर भनेको बी र सी, डी र ई, एच र एल छ नि होइन। बी र सीमा भएको कन्टेन्टलाई पनि एच र एलमा गएर जोडिदिन्छ, डी र ईकोमा भएको कन्टेन्ट पनि एच र एलमा लगेर जोडिदिन्छ। अनि एचएलमा भएको कन्टेन्ट पनि तिमीले डिएडी लेख्यो भने चाहिँ के हुन्छ, एचएलसँगै जोडिदिन्छ भनेको मतलब। ल हेर एउटा इक्जाम्पल गऱ्यो भने तिमीले बुझ्छौ है त। ल सपोज होइन मसँग चाहिँ होइन एलएक्सआई बीमा चाहिँ मेरो कति रहेछ भन्दा 1 2 3 4 भनेर यसै रहेछ हो, ठिक छ। हल्ट ल पहिला यति नै गरौँ है। ल है यो भयो। बीमा कति आयो 4 र एकदिन रिसेट गर्नु पर्यो, रिसेट गरेर गरौँ होइन। ओ एसेम्बलर एक्जिक्युट भयो। ल 4 र D2 भनेको हामीले यहाँ दिएको छ र मेमोरी 1 2 3 4 भने के दिएको छ र 1 2 3 4 यहाँ ल यहाँ 1 र 2 आएन क्या। ल 1 2 3 4 आएन होइन हो। तिम्रो मैले बीमा चाहिँ बी र सीमा मेरो यसले खालि रजिस्टर पेयरलाई मात्र एड गर्ने काम छ। बी र सीमा 1 2 3 4 छ नि होइन। अब मैले डिएडी गरेँ हो, डिएडी गरेँ नि होइन। डिएडी मैले एच गरेँ हो, डिएडी सुरुमा बी गरेँ होइन। बी भने मतलब यसले के गर्छ भने बी र सीमा भएको रजिस्टर पेयरलाई लगेर एचएलमा लगेर जोडिन्छ। तिम्रो बी र बी सीमा अलिक छ 1 2 3 4 छ। अब भनेपछि एचएलसँग जोड्दाखेरि एचएलमा कति आउनु पर्यो 1 2 3 4 आउनु पर्यो होइन। आउँछ आउँदैन हेरौँ होइन। ल हेर एचएलमा लगेर जोड्दै 1 2 3 4 होइन। ल अब फेरि यसलाई फेरि रन गऱ्यो भने हेर त अब 1 2 3 4 1 2 3 4 जोड्दा 2 4 6 8 हुँदो रहेछ। भनेको मतलब तिमीले डिएडी बी जो राख्छौ भने बी र सी को कन्टेन्ट लगेर एचएलमा जोडिने रहेछ। डिएडी डी राख्छौ भने डी र ई को कन्टेन्ट लगेर यहाँ जोडिने रहेछ होइन। जे हुन्छ लास्टमा चाहिँ हामीले एचएलकै पेयरमा लगेर जोडिने रहेछ। डिएडी को काम चाहिँ त्यो भयो है, बुझ्छौ नि है। यहाँ चाहिँ तिमीले यो ल डिएडीसँग तिमीले डी राखेर डी राखेको मतलब अहिले 0 0 सो द्याट अब 2 4 6 8 मा 0 0 जोड्दा त 2 4 6 8 नै हुन्छ, 2 4 6 8 नै हुन्छ, केही पनि चेन्जै भएन
हैन त्यही भएर डिएडी हामीले यहाँ बी राख्न सक्छौं डी राख्न सक्छौं एच राख्न सक्छौं ओन्ली रजिस्टर्ड पेयर मात्र राख्न सक्छौं हाम्रो रजिस्टर्ड पेयर भनेको बीसी को एउटा रजिस्टर्ड पेयर हो डी को हो एचएल को हैन त्यही भएर हामीले त्यो बाहेक अरु कन्टेन्टहरु हामीले युज गर्न पाउँदैन हामीले सी युज गर्न पाउँदैन हामीलाई थाहा छ नि त अगाडि हायर अर्डर मात्र युज गर्छ बी हो हायर वाला डी हो अनि एच हो त्यही भएर हामीले यहाँ बी डी र एच मात्र युज गर्न पाइन्छ ल हेर एच नै जोड्यो भने के हुन्छ ल भनेको मतलब 2468 सँग 2468 नै जोड्यो भने कति हुन्छ ल 48 D0 हुँदैछ भनेको इच टाइम जब तिमीले यहाँ केही राख्छौ नि त्योसँग को जोडिने रहेछ एचएल जोडिने रहेछ यो भनेको है ठीक छ बुझ्छौ यो बुझ्यो सर एकचोटि फेरि भन्नु दियो कहाँनिर यो सुरुवात भन्दै नि सर अघि जोइनै के भन्छ रे कनेक्सन लस्ट भइदिरा कि मेरो ए ल कुन सुरुबाट त हाम्रो धेरै सुरु भइसक्यो नि डिएडी को मलाई फुल फर्म मलाई थाहा भएन हैन के हो अघि कोले डबल के भन्दै थियो थाहा भएन मलाई डिएडी को एक्ज्याक्ट फुल फर्म मैले बिर्से हैन अब डिएडी ले चाहिँ के गर्छ भने एचएल रजिस्टर्ड पेयर सँग जोड्ने काम गर्छ के तिमीले जेसुकै भ्यालु दियौ डिएडी बी देऊ डिएडी सी देऊ हैन सरी सी त दिन पाएन डिएडी बी दिन पाउँछौ डिएडी डी दिन पाउँछौ हैन त्यसले चाहिँ के गर्छ भने रजिस्टर्ड पेयर भनेको बी र सी को डी र ई को एच र एल को रजिस्टर्ड पेयरलाई चाहिँ कोसँग जोड्न सक्छ एचएल सँग जोड्ने रहेछ क्या भर्खर हामीले एक्जाम्पल हेर्यो नि हैन मेरो बी मा मैले 1 2 3 4 छ रे हैन मैले यसलाई रिसेट गरेर देखाए फेरि हैन या मैले बी लेखे भने यसले के भन्छ भने 1 2 3 4 चाहिँ बी मा रहेछ बीसी रजिस्टर्ड पेयरमा 1 2 3 4 रहेछ मैले डिएडी बी गरे भने यसले के गर्ने रहेछ 1 2 3 4 लाई गएर एचएल मा जोड्ने रहेछ भनेको मतलब तिम्रो एचएल मा कति आउनु पर्यो 1 2 3 4 र 0 0 जोड्दाखेरि 1 2 3 4 आयो हैन ठीक छ अब मैले यहाँ डी ला पनि दिएला सब अब मैले एमबीआई गरेर एमबीआई त हैन एलएक्सआई गरेर ल मैले डी मा कन्टेन्ट दिए बी मा मैले कति दिए 1111 दिएर ल 1111 दिए ठीक छ अब मैले डिएडी डी गरे भने डिएडी डी गरे भने के गर्नु पर्यो यो 1 2 3 4 यहाँ एचएल मा 1 2 3 4 आइसक्यो 1 2 3 4 सँग अब यो 111 जोड्नु पर्यो क्या ल हेर 1 2 3 4 सँग 1 1 जोड्दाखेरि यही नै हुन्छ हैन यहाँ चाहिँ 1 2 3 4 थियो के भयो एकैछिन रिसेट गरे मैले फेरि ल एक बाइ वन जाम ल यो 1 2 3 4 बी र सी मा आउने भयो आयो अब डिएडी बी गरेपछि 1 2 3 4 र यो 0 0 जोड्दाखेरि 1 2 3 4 एचएल मा पनि आउने भयो आयो अब डीएलएक्सआई डी ले गर्दाखेरि तिम्रो 1 1 1 1 यहाँ आउने भयो आयो अब यो र यो डिएडी डी गरेपछि हामीले यो र यो जोडिनु पर्यो क्या ठीक छ ल हेर 4 र 1 जोड्दा 5 3 र 1 जोड्दा 4 2 र 1 जोड्दा 3 अनि 1 र 1 जोड्दा 2 2 3 4 5 आयो है ठीक छ अब मैले यति नै नगरिकन अझै पनि हैन अझ मैले फेरि डिएडी याच गरे भने कति आउनुपर्छ ल भन त तिमीहरुले डिएडी याच गरे भने कति आउनुपर्छ एजल प्रेसन जोडिन्छ 2 3 4 5 र 2 3 4 5 जोडिनु त हो नि हैन 2 3 4 5 2 3 4 5 जोडिनु त हो नि हैन ल हेर 2 3 4 5 2 3 4 5 जोड्दाखेरि चाहिँ हाम्रो यति हुँदो रहेछ यो क्यारी पनि यता जान्छ नि हैन 2 3 4 5 2 3 4 5 भनेको कति हो 2 3 4 5 2 3 4 5 5 10 हैन यो एडिसन भइराछ यसरी चाहिँ डिएडी काम हुन्छ है ल अब अर्को आउँछ एकदम मोस्ट इम्पोर्टेन्ट चाहिँ छ हैन त्यो डीएए भन्छ डेसिमल एडजस्ट एक्युमुलेटर हो त्यसको हैन त्यसको बारेमा हेरौँ है त ल कताको डीए एसयुबी भयो यो भयो डीए डेसिमल एडजस्ट एक्युमुलेटर यो डीएडी को नाम फुल फर्म त छैन रहेछ खाली एड द रजिस्टर मात्र भनेर रहेछ ल डेसिमल एडजस्ट एक्युमुलेटर हैन यसले चाहिँ के काम गर्छ भन्दा यहाँ लेखेको छ हैन द कन्टेन्ट्स अफ द एक्युमुलेटर एज चेन्ज फ्रम अ बाइनरी भ्यालु टु 2 4 बिट बीसीडी डिजिट्स भनेछ बाइनरी भ्यालु एक्युमुलेटरमा आएको बाइनरी भ्यालु ब्ल्याक केमा कन्भर्ट गर्ने रहेछ यसले दुईटा 4 बिटको बीसीडी डिजिट्समा यसले के गर्ने रहेछ कम के रे लैजाने रहेछ बीसीडी भनेको थाहा छ त तिमीलाई यदि याद छ भने थाहा छ बीसीडी भनेको ल बीसीडी भनेको तिमीहरू ल म यहाँ हल्का देखाइदिन्छु सपोज मेरो 1 र 2 भन्ने मेरो 1 र 2 भन्ने डेसिमल नम्बर छ हैन अलिकति जुम गर्न कस्तो नमिल्यो जुमै हुँदैन 1 र 2 भन्ने नम्बर छ हैन 1 र 2 भन्ने नम्बर भने मैले 1 को 0001 लेख्छु 2 को चाहिँ 0010 लेख्छु यसरी यो हो बीसीडी
हैन हो तिमीले यदि मैले त्यो डिजिटल लजिकको हल्का केही कुरा सम्झेछौ भने हाम्रो बाइनरीमा इच टाइम बाइनरीमा हामीले त हामीलाई इजी हुने भनेको त डेसिमलमा काम गर्न हो हैन त्यो डेसिमलमा इच टाइम भ्यालु राख्दाखेरि त्यो डेसिमलमा कन्भर्ट गरिरहनु पर्यो क्या बाइनरीमा सपोज मैले 0 देखि 9 सम्म डेसिमल दिए भने त इजी भयो बाइनरी पनि त्यही हुन्छ हैन अब मैले 10 दिने बित्तिकै 10 लाई यसले कन्भर्ट गर्नु ल ठिकै छ कन्भर्ट गरोस् न त 15 सम्म त अलरेडी बाइनरी पनि छ है 111 000 देखि लिएर 111 सम्म त हाम्रो बाइनरी छ तर मेरो डेसिमल भ्यालु चाहिँ यस्तो ठुलो ठुलो आउन थाल्यो भने त हामीलाई कन्भर्ट गरेर इच टाइम कन्भर्ट गरेर त हुन त यो 1 डेसिमलमा 9 त आउँदैन हैन सरी 9 त आउँछ 1 2 3 4 5 6 7 8 9 ल मैले यस्तो भ्यालु दियो भने यसलाई कन्भर्ट गर्न भ्याउ हुन्छ त्यही भएर यसले बिक्रीमा चाहिँ के गर्छ भने 1 को लागि 0001 2 को लागि 0010 अनि 3 को लागि 0011 4 को लागि 0100 5 को लागि 0101 हैन अनि 6 को लागि 0110 7 को लागि 0111 अनि 8 को लागि 100 9 को लागि 1001 गरिन्छ हो यसरी चाहिँ बिसिडीमा यसले गरिदिन्छ अब यो दिएको काम पनि त्यही हो डेसिमल एडजस्ट एकुमुलेटर भन्छ हैन यसले चाहिँ एकुमुलेटरको कन्टेन्टलाई के गर्ने रहेछ बाइनरी भ्यालुबाट केमा चेन्ज गर्ने रहेछ टु 4 बिट बिसिडी डिजिट्समा यसले के गर्ने रहेछ के अरे लैजाने रहेछ अब कसरी लैजान्छ हेर मैले एक्जाम्पल हेरौँ इफ द भ्यालु अफ द लो अर्डर 4 बिट्स लो अर्डर भने थाहा छ नि हैन तिमीलाई एकुमुलेटरको लो अर्डर र हाई अर्डर हैन लो अर्डर भनेको चाहिँ कहाँ गयो ल सपोज यहाँबाट देखा ल जिएनबाट मेरो यो 12 हो रे यो मेरो यो यहाँको 12 हो यो भन्छ यो 2 चाहिँ मेरो लोअर अर्डर हो हैन यो 2 चाहिँ मेरो लोअर अर्डर हो यो 1 चाहिँ मेरो के हो हायर अर्डर हो हैन यहाँ 1 2 मात्र छैन यसको बाइनरीमा लग्यो भने तिमीले 0001 अनि 2 को बाइनरी भनेको 001 यस्तो कन्टेन्ट छ त यो हैन यहाँ त चार मैले तिमीलाई भन्दा छ यो 2 बिट देखाए पनि यो त 4 बिटको हो नि त सरी 8 बिटको हो नि त यहाँ 2 बिट देखाए पनि 8 बिटको हो नि त मैले त्यो बेला एकदम 885 को स्टार्टिङमा भनेको थिएँ यो कति बिटको नम्बर हो भन्दाखेरि तिमीले 8 बिटको भन्नुपर्थ्यो किन यो 8 बिटको नम्बर हो नि त किनकि हामीले हेक्साडेसिमलमा पो राखे त यसमा राख्दा पो दुईटा बिट मात्र देखिरहेको छ तर यसको त बाइनरी फर्ममा सेभ हुने हो नि त त्यही भएर 1 को बाइनरी भनेको 0001 2 को बाइनरी भनेको 0010 यो पछाडिको चारवटा डिजिट चाहिँ हाम्रो लोअर निबल हुन्छ निबल भनेको 4 बिट हो हैन यो अगाडिको चारवटा डिजिट चाहिँ हाम्रो के हुन्छ यो अगाडिको चारवटा बिट चाहिँ हाम्रो के हुन्छ हायर निबल हुन्छ यो रिभर्स भएछ है ल यो अगाडिको चारवटा निबल चाहिँ हाम्रो भनेको 1 को लागि आउने यो चारवटा बिट चाहिँ हाम्रो हायर निबल हुन्छ यो पछाडिको चाहिँ आउने हाम्रो लोअर निबल हुन्छ अर लोअर 4 बिट अर हायर 4 बिट चाहिँ यसरी चेन्ज हुन्छ एकुमुलेटरमा त यो एकुमुलेटरमा जम्मा कति मात्र आउँछ जम्मा 2 बिट मात्र दुईटा डिजिट मात्र आउँछ भनेको मतलब तिम्रो 8 बिट मात्र आउँछ बी मा पनि 8 बिट आउँछ सी मा पनि 8 बिट आउँछ तर यसलाई कम्बाइन गरेर 16 बिट पनि हामीले पाउन सकिन्छ तर ए मा आउने भनेको सधैँ 8 बिट मात्र हो यहाँ डीए गर्ने कोलाई हो एकुमुलेटरसँग हो एकुमुलेटरको एडजस्ट गर्ने हो नि त त्यही भएर यहाँ यताको पट्टिको पछाडिको पार्ट चाहिँ हाम्रो 4 बिटको लोअर निबल हुन्छ अगाडिको पार्ट चाहिँ हाम्रो 4 बिटको अप्पर अर हायर निबल हुन्छ है अब त्यो आयो भने के गर्ने भन्ने चाहिँ हेर है इफ द value of the low order 4 bits in the accumulator is greater than 9 यदि मैले तिमीहरूलाई यो यदि तिमीहरूले डिजिटल लजिक हल्का केही पनि सम्झिन्छौ भने बिसिडी भ्यालिड बिसिडी भनेको सधैँ कतिदेखि कति हुन्छ 0 देखि 9 सम्म हुन्छ हैन डेसिमल पनि 0 देखि 9 सम्म हुन्छ हैन 10 आउने बित्तिकै अर दुईटा डिजिटको नम्बर आउने बित्तिकै त्यसले छुट्टा छुट्टै बिसिडीमा कन्भर्ट गरिन्छ हैन त्यही भएर भ्यालिड बिसिडी भनेको 0 देखि 9 सम्म मात्र हुन्छ हो त्यही भएर इनभ्यालिड आयो भने मैले 6 जोड्नुपर्छ भनेको थियो होला त्यो बेला यदि सम्झिन्छौ भने याद छ कसैलाई डिजिटल लजिकमा त्यसलाई भ्यालिड बनाउनलाई हामी 6 जोड्नुपर्छ याद छ कसैलाई त्यो छटा हो यहाँ पनि त्यही 6 जोड्ने हो है त्यसलाई भ्यालिड बनाउनलाई हाम्रो 9 भन्दा ठुलो आयो भने त इनभ्यालिड बिसिडी हो नि त हैन 9 भन्दा ठुलो आउने बित्तिकै त्यो इनभ्यालिड बिसिडी हो त्यही भएर लोअरतिर चाहिँ ग्रेटर देन 9 आएछ लोअरतिर चाहिँ ग्रेटर देन आइरहेछ भने चाहिँ के गर्ने 6 जोड्ने रे 06 जोड्ने भनौँ न 06 भनेको 6 त हो नि हैन 06 जोड्ने रे हो लोअरतिर आइरहेछ भने लोअरतिर के अरे 9 भन्दा ठुलो आएछ भने 6 जोड्ने रे हो अब हायरतिर आइरहेछ भने के गर्ने रे 6 र 0 जोड्ने रे हायर यस्तो यो बुझौँ न तिमीले म एकताल यो वाइड बोर्ड युज गरेँ एकैछिन है ल तिमीलाई म यहाँ कस्तो नगाऊ यो ल कस्तो नगाएको यार
खै त ल एउटा मैले नयाँ क्रिएट गरेँ हैन नयाँ क्रिएट गरेँ बोर्ड ल हेर त डिए चाहिँ एकदम इम्पोर्टेन्ट छ है तिमीलाई जाँचमा यस्तो क्वेसनमा पनि सोध्दैन डिए को लागि गरेछ है ल अब सपोज मसँग एउटा एक्युमुलेटरमा चाहिँ भ्यालु कति छ भन्दाखेरि 1 2 आएको छ रे 1 2 आएको छ रे ठीक छ हो अब यसलाई चाहिँ के गरिदिन्छ भन्दा यो मेरो हायर निबल भनेको चाहिँ 0001 0001 दैट इज माई हायर निबल है यो मेरो हायर भयो 2 भनेको लोअर निबल हैन 2 को भने 2 त लेख्दैन बाइनरीमै हुन्छ 0010 अब कम्पेयर गर्छ यो चाहिँ के छ ग्रेटर देन 9 छ कि यो ग्रेटर देन 9 छ त्यो अनुसार डिपेन्ड हुन्छ यो पनि अहिलेको केसमा यो पनि ग्रेटर देन 9 छैन यो पनि ग्रेटर देन 9 छैन केही पनि गर्नु पर्दैन हैन सपोज यो केसमा चाहिँ अब कति ल 9 भन्दा ठुलो भनेको ल 12 आयो ल सपोज 12 आयो यस्तो आयो रे 12 आयो हैन 12 आउँदाखेरि हामीले यहाँ के लेख्छ 8 4 12 हैन 1100 यस्तो 12 आउँछ हैन ठीक छ 12 आयो 110 आयो यहाँ त के नै छ 1 नै छ ल सपोज 0001 नै छ हो 12 आयो अब यस्तो त मिलेन हो भनेको मतलब यो लोअर निबलमा मेरो चाहिँ 9 भन्दा ठुलो आउँछ भने मैले कति जोड्नु पर्यो रे 6 जोड्नु पर्यो 000110 चाहिँ लोअर निबलमै जोड्नु पर्यो रे हो अब सपोज मेरो चाहिँ 12 यता आछ रे मेरो 12 चाहिँ यता आएको छ रे हैन 12 चाहिँ मेरो यता आएको छ रे सपोज 01100 यता आएको छ भने मैले यता चाहिँ 6 जोड्नु पर्यो रे हैन यता चाहिँ 6 जोड्नु पर्यो रे भनेको मतलब तिमीले लोअर निबलको लागि के हायर निबलको लागि गरेछौ भने 6 र 0 जोड्यौ किनकि यता त केही पनि जोडेन त्यही भएर 0 राख्दिएको हायर निबलको लागि लोअर निबलमा जोड्नु पर्यो नि तिमीले 06 जोड्यौ के हैन र इजिली भन्नु पर्दा तिम्रो यहाँ चाहिँ 12 आएको छ यहाँ पनि 12 आएको छ भने तिमीले दुईटै ठाउँमा फेरि के जोड्नु पर्यो 66 जोड्नु पर्यो त्यो बेला 66 जोड्छ हैन अब यो चाहिँ मेरो 0 आयो रे लेस देन 9 आयो रे मैले त यहाँ केही पनि जोड्नु पर्यो नि त त्यो बेला 6 र 0 जोड्छ लोअर निबलको केसमा हायर निबलको केसमा चाहिँ हायर निबलको केसमा अब लोअर निबलमा चाहिँ हाम्रो ग्रेटर देन 9 आयो भने चाहिँ हामीले यसरी जोड्छ है दुईटै ठाउँमा आयो भने चाहिँ हामीले के जोड्ने भयो 6 र 6 जोड्ने भयो त्यो भएर जानिरहेको छ त्यही लिएर 6 जोड्ने हो एक्चुअली 6 चाहिँ किन जोडेको भन्दा भ्यालिड बिसिडी भन्दा 9 हाम्रो भ्यालिड बिसिडी 9 सम्म मात्र छ हाम्रो हेक्साडेसिमल सिस्टम हो हाम्रो हेक्साडेसिमल सिस्टममा 15 सम्म हुन्छ 9 र 15 को बिचमा ठ्याक्कै 6 वटा इनभ्यालिड बिसिडी हुन्छ क्या त्यो इनभ्यालिड बिसिडीलाई स्किप गर्नलाई चाहिँ हामीले के गर्यो खास गरी यो 6 को चाहिँ जोड्यो है त्यही भएर लोअरतिर चाहिँ के अरे ग्रेटर देन 9 आयो भने लोअरतिर 6 जोडिदिने माथिमा केही नजोड्ने 0 जोड्ने हैन अप्परतिर आयो भने चाहिँ अप्परमा 6 जोड्ने तल केही पनि नजोड्ने 0 जोड्ने दुईटैमा आयो भने दुईटैमा 6 जोडिदिने यो कुरा चाहिँ हामीले डिए मा पढ्नु पर्यो है ल एउटा एक्जाम्पल गरे भने तिमीले बुझ्छ हैन ल सपोज मैले हैन दुईटा नम्बर जोड्नु पर्यो ल एमबीआई मैले ए मा चाहिँ गएर ए मा हैन एमबीआई बी मा गएर मैले 35 राख्दै बी मा लगेर मैले 35 एच राख्दै 35 एच राख्दै ठीक छ अनि एड एडीआई युजर एडीआई 84 एच ल ए 35 र 84 जोडेर कति हुन्छ तिमीले कति आउँछ 35 र यो जोड्यो भने कति आउँछ डेसिमलमा कि उसमा एक्जाम नि कहाँ डेसिमल B9 हुन्छ सर B9 हुन्छ हैन हो ल हेर दुईटा जोड्दा B9 पाएँ मैले हो ठिक छ दुईटा जोड्दा मैले B9 पाएँ मैले एकछिन हल्ट लेखेँ ल दुईटा जोड्दा मैले B9 पाएँ अब हेर भन्थे ल अहिले यति मात्र गरौँ न अहिले यति मात्र गरौँ हैन कहाँ गयो जोडिएन क्या हो एकछिन रिसेट गरेँ मैले रिसेट अल त्यसपछि एक्जिक्युट ल किन 84 नै आइरहेछ यो त एडीबी एडीबी मात्र हुनु मैले एडीआई सिधै लेखिदिएको छु ल एडीबी हो है ल B9 आयो ठिक छ ए सरी B9 आएछ हो अब मैले के गर्छ भने डिए ले के गर्छ यसलाई B9 लाई के गर्ने काम गर्छ एडजस्ट गर्ने काम गर्छ केमा बीसीडी मा बीसीडी भनेको एक्चुअली बीसीडी को एडजस्टमेन्ट भनेकै डेसिमलको एडजस्टमेन्ट हो के डेसिमलमा एकछिन म्युट गरेर कसको आवाज आइरहेछ एकछिन म्युट गरेर डेसिमलमा किन डेसिमलमा हामीले इजी हुन्छ नि हामीले एज ह्युमन चाहिँ हाम्रो डेसिमलमा एकदम इजी हुन्छ हो त्यही भएर हाम्रो ह्युमनको इजीको लागि चाहिँ के गर्छ एउटा बीसीडी भन्ने प्लेटफर्म आएको बीसीडी को कन्सेप्ट चाहिँ त्यहाँबाट आएको के किनकि बीसीडी मा पनि 0 देखि 9 सम्म भ्यालिड हुन्छ डेसिमलमा पनि 0 देखि 9 सम्म भ्यालिड हुन्छ हैन दुईटा डिजिट आउने बित्तिकै बीसीडी को अनुसार राखिदिन्छ अब यो B9 लाई चाहिँ त्यसले के गर्छ
एडजस्ट गर्छ। अब यो B9 भन्ने बित्तिकै हेर त ल, अब सपोज केसमा मैले यहाँ देखाउनु खोजेँ अघि 2 बेला आएको थिएँ नि होइन, अब B9 को केसमा हेर ल, कहाँ गयो व्हाइट बोर्ड, ल एकछिन म्युट गर, कसको आवाज आइरहेछ एकछिन म्युट गर, डिस्टर्ब भयो है, म्युट गर है। ल ल हेर B9 आयो होइन, हाम्रो B अनि 9 आयो। ल हेर यो भनेको मेरो लो एकुमुलेटरको केसमा हेर, यो हाम्रो एकुमुलेटरको हायर हो, यो भनेको 9 हो होइन। अब B लाई मैले B भनेको कति 11 हो, 11 भनेको 8 9 10 11, ल यो मेरो B होइन। 9 भनेको 1 0 0 1 हो। ल हेर अघिको केसमा जस्तै 9 सम्म त भ्यालिड हो नि त, भनेपछि यसमा मैले कति जोड्नु पर्यो 0 0 0 0 0 जोड्नु पर्यो, ठिक छ। अब यसमा मैले कति जोड्नु पर्यो 6 जोड्नु पर्यो, 0 1 1 0 जोड्नु पर्यो हो। अब यसको आउटपुट भनेको 1 0 0 1 को 1 0 0 1 नै हुन्छ, यो एज इट इज हुन्छ। यो भनेको कति हुन्छ 1 0 को 1 1 1 0 क्यारी 1 1 1 0 क्यारी 1 अनि यो कति भयो 1 1 0 अनि क्यारी 1 त सजिन्छ। भनेको मतलब 1 र कति आउँदो रहेछ 9 आउँदो रहेछ विथ क्यारी 1 आउँदो रहेछ। मैले डेसिमल एडजस्ट गरेँ भने है, हेरौँ आउँछ कि आउँदैन है। मैले डिए भनेर अब त्यहाँ लेखेँ भने, मैले यहाँ डिए भनेर सरी डिए भनेर लेखेँ भने यहाँ कति आउनु पर्ने रहेछ, क्यारी अहिले छैन है, क्यारी छैन, यहाँ चाहिँ कति आउनु पर्ने रहेछ 19 आउनु पर्ने रहेछ, क्यारीमा चाहिँ 1 आउनु पर्छ है। आउँछ आउँदैन हेर, ल हेर 54 कहाँबाट आयो 54 54 होइन होइन एडिडिबी 54 आउँदैन, 35 किन 35 आएछ बीमा 35 त आउँदैन सर, एक भ्यालु त जिरै छ नि त फर्स्टमा। हजुर मैले 84 दिने बिर्सेछु। यस्तो गरौँ न, मैले सुरुमा एमा चाहिँ मैले दुईटा नम्बर जोड्नु पर्यो, अघिको 84 दिने बिर्सेछु क्या, एमबिआई एमा लगेर मैले सुरुमा 84 दिएँ। ल मैले के गरेँ 84H दिएँ ल है। अब यो गरौँ 84 र 35 जोड्छ त्यसले B9 हुन्छ। B9 लाई चाहिँ हामीले एडजस्ट गर्नु पर्यो नि त, 35 आयो भने एडजस्ट गर्नै पर्दैन किनकि 3 पनि लोवर देन 9 हो, अर इक्वल हाम्रो दुईटा केसमा मात्र एड गर्नुपर्छ क्या होइन, कि 9 भन्दा ठुलो आयो भने मात्र जोड्ने है, इक्वल टु आयो पनि नजोड्ने है। ल यसलाई गऱ्यो भने ल हेर 84 र 35 जोड्नु पर्यो, हामीले यहाँ एडिडी लेख्ने बिर्सेछ, एडिडी बी गर्न बिर्सेछ, त्यसो एडजस्ट गर्नु पर्यो। हेर 19 आयो अनि क्यारी पनि 1 आयो, यसरी एडजस्ट हुन्छ क्या, ठिक छ। बुझ्यो कि नै मैले भनेको? बुझेँ सर। मैले एउटा क्वेसन दिएँ त, ल ठिकै छ त्यो म भन्छु, बुझेकोले चाहिँ यो गर है त। 70 र 85 आयो भने मैले यसलाई डेसिमल एडजस्ट गर्दा चाहिँ मेरो एकुमुलेटरमा कति आउँछ त्यो चाहिँ ट्राई गर ल, नबुझेकोले चाहिँ म भनिदिन्छु फेरि है। ल कति सर 78 कि 70 मा त 78 र 85 दुईटा नम्बर आयो भने के हुन्छ एडजस्ट गर्दा है। अब हेर ल नबुझेकोले एकछिन यता हेर, डिएए ले के गर्छ भने डेसिमल एडजस्ट एकुमुलेटर भनेको छ। हाम्रो यो के अरे एकुमुलेटरमा आउने भ्यालु सधैँ के हुन्छ हेक्साडेसिमलमा हुन्छ हो, हेक्साडेसिमलमा हुन्छ। त्यसलाई चाहिँ यसले के गर्ने काम गर्छ रहेछ भनेको मतलब यो भनेको बाइनरी हो नि त, हेक्साडेसिमलमा 19 आउने भनेको त 0001 र 9 भनेको कति 1001 हो, त्यो आएको हो नि त। 8 बिट आउने हो नि त, जसरी भयो भने 19 आए पनि आउटपुट त यसरी आएको हुन्छ नि त। बाइनरीमा हेर्छौ भने त आउटपुट त यसरी आएको हो नि त। 19 भनेको त 0001 यो भनेको 1 4 बिटको, 9 भनेको कति 1001 यो चाहिँ तिम्रो आउटपुट बाइनरीमा आएको छ हो। अब डिएए ले के गर्छ भने यसलाई एडजस्ट गर्ने काम गर्छ अरे है। अब यसलाई कसरी एडजस्ट गर्छ भने यसको यसलाई भन्छ हाम्रो लोअर निबल हैन, लोअर 4 बिट, यो भन्छ हाम्रो हायर निबल, यो भनेको मेरो हायर 4 बिट। यो एकुमुलेटरको रिजल्टको केसको अरूलाई गर्दैन, खालि एकुमुलेटरसँग मात्र गर्छ, अरूलाई गर्दैन हैन। एकुमुलेटरको कन्टेन्टसँग मात्र गर्छ। हाम्रो एकुमुलेटरमा अहिले कति आएको छ 1 र 9 आएको छ, ठिक छ। अब बीसीडी को कुरा थाहा हुनु पर्यो क्या हामीसँग, बाइनरी कोडेड डेसिमलको कुरा थाहा हुनु पर्यो। बीसीडी भनेको हाम्रो भ्यालिड बीसीडी भनेको 0 देखि 9 हुन्छ भनेको मतलब 0000 देखि लिएर 1001 सम्म मात्र हाम्रो भ्यालिड बीसीडी हुन्छ। यो भन्दा ठुलो आयो भने के गर्छ भन्दा बीसीडीमा जुन आयो त्यसकै बाइनरी लेख्छ। सपोज मेरो 10 आयो भने 0001 अनि यो 0 भनेको 0 लेख्छ, सो दैट मेरो यो दुईटा बिट हेक्साडेसिमलमा भनेको 8 बिट के हो बाइनरी हो, ठिक छ। यति तिमीहरूले बुझेछौ, यो डिजिटल लजिकै हल्का रिक्याप मात्र हो हैन। अब मलाई के गर्नु पर्यो भने डिए मैले लेखेपछि चाहिँ यसले के गरिदिन्छ भने यसलाई
भ्यालिड बीसीडीमा कन्भर्ट गरिदिन्छ अरे हो ल 1 अब कसरी कन्भर्ट गर्छ हेर यो 1 छ यो 9 छ यसले के चाहिँ गर्छ भने लोअर निबल ग्रेटर देन 9 छ कि हेर्छ हायर निबल लोअर के अरे ग्रेटर देन 9 छ कि हेर्छ कि दुईटै ग्रेटर देन 9 छ हेर्छ तीनटा कन्डिसन कि लोअर मात्र हाई के अरे ठुलो कि हायरमा के अरे हायर निबल मात्र ठुलो कि बोथ ठुलो हैन अब हामीलाई थाहा छ के थाहा छ भने यदि हाम्रो भ्यालिड भनेको 0 देखि 9 छ हाम्रो त हेक्साडेसिमल नम्बर त 15 सम्म हुन्छ नि त भनेको मतलब 1111 सम्म हुन्छ यो दुईटाको बीचमा चाहिँ 6 वटा इनभ्यालिड बीसीडी हुन्छ 6 वटा इनभ्यालिड बीसीडी छ भनेको 0 1 1 0 6 वटा चाहिँ इनभ्यालिड बीसीडी हुन्छ त्यही भएर यो 6 वटा इनभ्यालिड बीसीडी लाई स्किप गर्न चाहिँ हामीले भ्यालिड बनाउनलाई के गर्छ हामीले यो 6 एड गर्छ के सिम्पली भन्नुपर्दा तिमीले बीसीडी को एडिसन सम्झ्छौ भने डिजिटल लजिकमा बीसीडी को एडिसन सम्झ्छौ भने तिमीले ल 8 र 8 जोड्यो 8 र 8 जोड्दाखेरि कति हुन्छ 16 हुन्छ 16 हुन्छ which के हो ग्रेटर देन 9 हो यो भ्यालिड 8 भनेको कति 1000 हो हैन यो भनेको कति 1000 हो यो 1000 जोड्दाखेरि 10 जोड्दाखेरि 16 भनेको त तिम्रो 1000 हो अब यो त हाम्रो के हो भ्यालिड बीसीडी छैन नि त हाम्रो 16 भन्ने त भ्यालिड बीसीडी छैन त्यही भएर 16 लाई मैले के गर्दिन्छ 9 जोड्छ हैन यसमा सरी 9 जोड्छ भन्ने 6 जोड्छ किन जोड्छ त्यसलाई भ्यालिड बनाउन जोडेको हो के खास गरी त्यही भएर यसमा पनि ठ्याक्कै त्यही गर्छ एक्युमुलेटरमा आएको कन्टेन्टलाई भ्यालिड बीसीडीमा कन्भर्ट गर्ने काम गर्छ कसरी यदि लोअर निबलमा 9 ग्रेटर देन 9 आएको छ भने लोअर निबलमा गएर 6 जोड्दिने हायर निबलमा आएको छ भने हायर निबलमा गएर 6 जोड्दिने बोथमा आएको छ भने बोथमा 6 गर्दिने हैन अब अहिलेको केसमा मैले तिमीलाई एक्जाम्पल के दिथे भने यो एक्जाम्पल हेर्यो भने तिमीले मजाले बुझ्छ अब चाहिँ हैन मैले एक्जाम्पलमा के दिथे भने दुईटा नम्बर भनेको मैले 35 र मैले कति दिएको थिएँ 84 दिएको थिएँ ठीक छ ल हेर 84 दिएको थिएँ है अब यसले एडिसन गर्ने बेला कसरी एडिसन गर्छ भने तिमीले एउटा छुट्टै बाइनरीमा लगेर एडिसन गर्दै पनि हुन्छ ल यो भनेको 549 हेक्साडेसिमलको एडिसन 549 भयो 8 9 10 11 11 भनेको बी हैन 11 भनेको बी भयो यसरी गरे पनि भयो नत्र 0011 5 भनेको 415 0 1 0 1 415 भयो 8 भनेको 1000 भयो यो 4 भनेको 0 1 0 0 भयो ल यो भनेको 101 000 110 को 0 क्यारी 1 यो 1 भयो यो भनेको 9 आइहाल्यो हैन यो 110 क्यारी 1 1 भइहाल्यो 10 को 1 10 को 1 यो 00 101 101 भनेको 11 आयो ल जसरी पनि एउटै कुरा भयो बाइनरीबाट जोड एउटै हो अब यो B9 लाई हेर्दाखेरि B9 त ठीक छ 9 त ठीक छ यसलाई 9 लाई 9 भनेको यो हो नि त हैन हो यो त हाम्रो भ्यालिड बीसीडी हो नि त यो त हाम्रो भ्यालिड बीसीडी हो किनकि 9 सम्म त हाम्रो भ्यालिड बीसीडी छ तर यो 1011 भन्ने 11 को चाहिँ हाम्रो भ्यालिड बीसीडी छैन सो दैट मैले यो के गर्नु पर्यो यो बेला चाहिँ मैले 6 जोड्नु पर्यो यसरी 6 जोड्नु पर्यो यहाँ त केही पनि नजोड्ने यहाँ सिम्पली के गर्ने जोड्ने है अब यो 6 जोड्दा चाहिँ यो के बन्छ रे भ्यालिड बीसीडी बन्छ रे के डेसिमल एडजस्ट एक्युमुलेटरको काम पनि त्यही के हो भन्दा यही 6 जोडेर भ्यालिड र इनभ्यालिड के इनभ्यालिड छ भने भ्यालिड बीसीडी बनाउने है ठीक छ अब मैले क्वेशन तिमीलाई के दिएको थिएँ भने 78 र कति 85 हैन 85 यो जोड्दा कति हुन्छ 8 5 13 भनेको चाहिँ सी 11 भनेको बी सी डी यहाँ चाहिँ डी भयो यहाँ चाहिँ कति आउँछ 8 8 16 15 भनेपछि एफ आउँदो रहेछ हो एफडी आउँछ हैन हो अब हेर अब यो केसमा त हेर कुनमा जोड्ने सबैमा जोड्ने यो डी यो डी पनि मेरो ग्रेटर देन 9 हो यो एफ पनि मेरो के हो ग्रेटर देन 9 हो सो दैट मैले दुईटैमा के जोड्नु पर्यो 6 जोड्नु पर्यो के यहाँ पनि 6 जोड्नु पर्यो यहाँ पनि 6 जोड्नु पर्यो ल यसको लागि गरे भने ल 6 जोड्दा कति हुन्छ डी मा 6 जोडे कति हुन्छ कति हुन्छ डी मा 6 जोड्यो भने 3 अर्को तरिकाले गर्न मिल्दैन अर्को भने कस्तो यसलाई सिम्पल एडिसन गर्ने हैन सर अनि अगाडिको 1 लाई चाहिँ पुराइदिने ठ्याक्कै आउँदो रहेछ आन्सर चाहिँ त्यसै गरे पनि हुन्छ त्यो सिम्पल त्यो हेक्साडेसिमलकै एडिसन गर्दै पनि हुन्छ डी भनेको कति हो अगाडिको 1 उडाइदियो भने ठ्याक्कै आउँदो रहेछ आन्सर यो गर्दा तिम्रो कति हुन्छ 63 पाउँछौ तिमीले यो गर्दाखेरि 63 आउँछ आन्सर पछि यो 78 र 85 र त मेरो एफडी आइरहेछ तर मैले डीएए युज गरे भने मेरो क्यारी चाहिँ 1 आउनु पर्यो क्यारी आउँछ न क्यारी आउँछ क्यारीमा चाहिँ 1 आउनु पर्यो 63 चाहिँ मेरो कहाँ आउनु पर्यो एक्युमुलेटरमा आउनु पर्यो ल मैले हेरौँ अब 78 र कति हो 85 ल यो दिँदा चाहिँ मेरो आउँछ आउनु न हेरौँ है त रिसेट गरे 63 चाहिँ त्यहाँ आउनु पर्यो
ल 63 आयो, क्यारी पनि आयो, ल ठिकै छ, एउटा मिलिरहेछ हाम्रो है। अर्थमेटिक इन्स्ट्रक्सन चाहिँ खास गरी यति नै हो होइन। अब यसमा बेस भएर चाहिँ हामीले के अरे के भन्छ प्रोग्रामिङहरू गर्नुपर्छ है, ठिक छ। यसको एउटा दुईटा क्वेसन चाहिँ म एकैतालै मसँग यहाँ छ कि त्यो यसमा मिल्ने क्वेसन छ भने तिमीलाई गर्न दिन्छु है। जीमेल क्वेसन छैन रहेछ। जीमेल बुझ्यौ नि होइन यो कुराहरू? केही क्वेसन छ नबुझेको, केही क्वेसन छ भने भन। बुझाएको सर। बुझेछ है। एकैतालै म एउटा दुईटा क्वेसन छ भने यहाँ यसो हेर्छु है। यसबाट आउन सक्ने प्रोग्रामिङहरू होइन, तिमीहरूले सुरुमा त इन्स्ट्रक्सन नै भ्याउनु पर्छ कि, अनि बल्ल हामी त्यो गर्न सकिन्छ। नत्र यो त्यही भएर तिमीहरू यो स्किप चाहिँ नगर भनेको कारण मैले त्यो हो क्या। कता गयो मुकेश? एकैछिनलाई यसबाट कस्तो कस्तो क्वेसन सोध्न सकिन्छ। ल ल्याब यो कति हो हाम्रो? थर्ड ल्याब हो यो। ल ल जस हामीले आज यति धेरै इन्स्ट्रक्सन पढ्यो होइन, एडिसन पढेपछि सबट्र्याक्सन हामीले सकि नै हाल्छ होइन। ल तिमीहरूलाई चाहिँ ल होइन के क्वेसन दिएँ भने मैले यो क्वेसन दिएँ भने यसको आउटपुट कस्तो आउँछ ल भन त तिमीले मलाई। LXIH मा मैले कति दिएँ भन्दा 2002020 दिएँ। ल 2020 दिएँ होइन, 2020 दिएँ। त्यसपछि मैले LXID मा चाहिँ मैले ल 30 दिएँ। ल 30 दिएँ है। ल DAD D अनि हल्ड गरेँ। ल भने यसको एन्सर कति आउँछ? 50 आउनु पर्ने एच हो चाहिँ, नभए चाहिँ हो। अरूले कसरी आयो बुझेछ? 50 बुझेछ कि नै? बुझाएको छ। कसरी आउँछ? मैले यहाँ याद दिन बिर्सेँ है। 50 कसरी आउँछ भन्दा अघि भनिहालेँ डिएडीले के गर्छ, हाम्रो एचएल पेयरसँग जोड्ने काम गर्छ। हाम्रो डीमा 30 दिएको छ, एचमै 20 दिएछ भन्ने मतलब यसलाई मैले रन गरेँ भने एचमा सुरुमा 20 आउँछ है, 20 आउँछ। त्यसपछि डीमा गएर कति आउँछ? 30 आउँछ। त्यसपछि यो दुईटालाई जोड्ने भनेको 30 र 20, 30 र 20 जोड्दा कति हुन्छ? 50 आउनु पर्यो। ल ठिक छ, यो मिलायो तिमीले है। ल पक्कै त्यस्तै क्वेसन अर्को सोच है। ल दुईटा क्वेसन है। ल यो गऱ्यो भने कस्तो आउँछ ल मलाई भन है त। एक क्वेसन मैले MVI मा लगेर मैले 09H गरेँ होइन, 09H गरेँ। त्यसपछि ADI 1H गरेँ, 1H गरेँ। त्यसपछि DAA गरेँ र हल्ड गरेँ। ल भन त यो गर्दाखेरि मेरो कस्तो आउँछ? 10 आयो। कति आउँछ? 10 आउँछ कि आउँदैन? क्यारीतिर के आउँछ भन्न? आउँदैन होला के आउँदैन हो। ल हेरौँ है त, यसलाई रन गरेँ मैले है त। ल 10 आउनु पऱ्यो, 10 आयो, क्यारी छैन। ल ठिकै छ, यो त इजी भयो। 19 मा लगेर 1 जोड्ने त होइन। अब यही केसमा मैले अलिकति होइन ल है त यसको रिजल्ट कति आउँछ तिमीहरू भने त। MVI बीमा लगेर मैले बीमा लगेर कति दिएछु भने FF दिएको छु, FF दिएको छु, अनि INRB गरेको छु। यो गर्दा कति आउँछ ल भन त? 001 मा क्यारी आउँछ 00 भनेको 00 आउनु पर्यो, क्यारी आउनु पर्यो नि होइन, क्यारी आउनु पर्यो नि होइन। ल हेर त क्यारी आउँछ भन्दा त कहाँ इरर भयो? INR के अनडिफाइन्ड 00 ल हेर त क्यारी आउँछ भन्ने हेरौँ है। ल हेर नि त आएन नि त क्यारी त।
तर एफएफ लाई इन्क्रिमेन्ट गर्दा त आउनु पर्ने क्यारी त्यही त हो 1 इन्क्रिमेन्ट हो मैले यही कुरा भन्नु खोजेँ कि हाम्रो इन्क्रिमेन्ट गर्दा त के अरे बढेको छ एफएफमा 1 जोड्यो भने त 1 बढ्छ होइन हो तर यो आइएनआर इन्स्ट्रक्सनमा चाहिँ क्यारी काउन्ट हुँदैन सो त्यही भएर यसमा क्यारी आउँदैन है तिमीलाई चाहिँ क्वेसन कहिले कहिले सोधिदियो भने होइन वाइ देयर इज नो क्यारी वेन वी एड अर इन्क्रिमेन्ट एफएफ बाई 1 भनेर सोध्यो भने देयर इज नो क्यारी बिकज इन्क्रिमेन्ट डजन्ट के अरे के भन्छ त्यसलाई क्यारी इज नट काउन्टेड भनौँ न क्यारी इज नट काउन्टेड इन आइएनआर इन्स्ट्रक्सन इन आइएनआर इन्स्ट्रक्सनमा चाहिँ क्यारी काउन्ट हुँदैन क्यारी त आउनुपर्ने हो यहाँ होइन तर आउँदैन है यो कुराहरू यो भर्खर गराएको प्रब्लमहरू टिपेर राख है तिमीले ल्याब रिपोर्टमा लेख्दाखेरि यो र त्योहरू लेख्नु पर्यो है किन क्यारी आउँदैन होइन ठिक छ तिमीलाई यसको चाहिँ स्ट्याटस के सोध्यो भने स्ट्याटस सोध्यो भने के आउनु पर्यो सबै ठाउँमा त 1 यसलाई मैले रिसेट एकताल गरेँ ल रिसेट गर्दा सुरुमा सबै 0 छ मैले यसलाई गर्दाखेरि एक्जिक्युट गर्दाखेरि हेर 0 फ्ल्याग आउँछ किनकि एन्सर 0 छ एक्जुलरी क्यारी फ्ल्याग पनि आउँछ बिकज एडिसन हुँदाखेरि क्यारी पनि आएको छ प्यारिटी पनि आएको छ तर क्यारी आउनु पर्ने क्यारी चाहिँ आएन किनकि इन्क्रिमेन्टमा चाहिँ हाम्रो यो हुँदैन है क्यारी काउन्ट हुँदैन त्यही भएर चाहिँ नआएको ठिक छ है ल अब तिमीहरूलाई मैले एउटा क्वेसन अझै दिएँ होइन अझै क्वेसन के दिएँ भने तिमीहरूले चाहिँ मेरो 3005 मेमोरीमा चाहिँ मेरो कति डाटा रहेछ भन्दा 45 डाटा रहेछ अनि 3006 मा चाहिँ मेरो 3000 यो मेमोरीको डाटा है यो 3006 भन्ने एड्रेसमा चाहिँ मेरो 46 डाटा रहेछ ल यो दुईटा जोड ल यो दुईटा जोडेर देखाउ त मलाई 6511 4008 यो दुईटा जोडेर देखाउ मलाई पछि मलाई जोडेर आएको कन्टेन्ट चाहिँ ल मलाई 3007 मा चाहियो ल मलाई 6511 4008 9 91 मलाई 3007 मा चाहियो ल पछि मैले 3005 भनेको 3005 एच भने होइन 3005 मा चाहिँ मैले कति दिनु पर्यो रे 45 दिनु पर्यो रे होइन यहाँ 45 दिनु पर्यो रे ठिक छ यहाँ चाहिँ मैले कति दिनु पर्यो यहाँ चाहिँ दिन पाउँ यहाँ चाहिँ मैले सिधै दिइरहेको छु तिमीले डाटा सिधै दिन पाउँदैन नि त तिमीले त्यहाँ के लेख्नुपर्छ होइन मेमोरीमा डाटा दिने त कसरी थाहा छ नि त होइन ठिक छ नि कि छैन हो एक्युमुलेटर युज गरेर अर एलएचएलडी युज गरेर एनी वान यु लाइक अर एसएचएलडी युज गरेर होइन तिमीलाई जुन चाहिँ सजिलो लाग्छ त्यो युज गरेर मैले पनि यहाँ डाटा सिधै हाल्न पाएँ तिमीले त्यसरी हाल्न पाउँदैन नि त जाँचमा होइन मैले पनि हाल्न पाउँदैन जाँचमा यसरी मैले पनि त त्यहाँ लेखिदिनु पर्यो नि त होइन ठिक छ 45 यहाँ छ अनि अर्को कति थियो मैले 46 यहाँ छ भने यो दुईटा जोडेर चाहिँ कति आउनु पर्यो ल 91 चाहिँ मेरो 3007 मा आउनु पर्यो ल गर त ल कसरी गर्छौ भर्खर पढेको इन्स्ट्रक्सनहरू युज गरेर गर न सक्छौ भने हैन एकदम सजिलो छ जावा 4 लाइनको कोड छ हैन 4 लाइनको मात्र छ एकदम सजिलो छ तिमीहरुले चाहिँ भर्खर पढेको इन्स्ट्रक्सनहरु अलिकति बुझिसके नै भनेर मात्र टेस्ट गर्न लाग्यो हैन एकदम यस्तो यो दुईटा नम्बर जोड भने कहिले पनि दिदैन जाजमा हैन तिमीलाई अझै सजिलो गराइदिए ल यो डाटा पनि दिनु पर्ने ल त्यो डाटा त्यो मेमोरीमा छ भनेर मात्र बस ल तिमीलाई यो डाटा पनि दिनु पर्ने त्यहाँ ल हैन तिमीले नत्र एलडीए गरे भाइ यो एलडीए 3005H लेखेको भए त्यो 45 एलडीए सँग आउँथ्यो हैन एकदम इजी छ के यो सपोज मसँग डाटा छैन भने मसँग एलडीए कति 3005 राखेपछि मसँग के आउँछ 45 आइहाल्यो यहाँ 45 आइहाल्छ अब यो 46 यसको जोड्ने त हुने हैन अब यसको जोड्नलाई के गर्छ फेरि यहाँ के गर्ने त एड गर्दैन के एड गर्ने
3005 मा भएको यो 45 त तिमीसँग आइसक्यो। अब कि यहाँको कन्टेन्टलाई अलिकति लामो वे गर्ने भन्दा पहिला 3005 लाई ए मा ल्याउने एलडिए गरेर अनि त्यसको कन्टेन्टलाई अर्कोमा मुभ गर्ने, बी मा मुभ गर्दै भइहाल्यो, एउटा तरिका त्यो भयो। अनि फेरि एलडिए 3006 गरेर यसलाई ल्याउने अनि फेरि अर्कोमा के अरे सिधै अनि जुनमा मुभ गरेर त्यो एड गर्दै पनि भयो। एउटा तरिका त्यो एकदम अलिकति लामो प्रोसेस भनेको त्यो भयो, दुईचोटि ल्याउने डाटा हैन। एउटा चाहिँ एलडिए गरेर यो 45 तिमीसँग आइ नै हाल्छ यहाँ हैन, अर्को भनेको 3006 बाट 46 आइ नै हाल्छ। 45 सुरुमा ल्याएको डाटा चाहिँ अर्को रजिस्टरमा एकछिन मुभ गरिदिनु पर्यो अनि दुईटालाई लगाएर जोड्नु पर्यो, किनकि हामीलाई एकोमोडेट चाहिन्छ जति बेला जोड्नलाई है। ल कसरी गर्छौ हेर न, तिमीहरूको टेक्निक मात्र हेर्न खोजेको मैले। कति बज्यो? 4 बन्न लागिसक्यो। ल यो एउटा गरौँ अनि म छोडिदिन्छु। गरेर भ्याएकोले कमेन्ट पठाऊ हैन। तिमीहरूको प्रोफाइल पिक्चर त औडा छ त यार। अस्ति म यार यो सीमान्तको यार यो प्रोफाइल पिक्चर हेरेको राति यार, त्यो ठ्याक्कै भिडियो हेर्न लाग्यो त्यो कहाँ देखेर तर्सेर। हेर्न यसको प्रोफाइल पिक्चर। म राति ठ्याक्कै भिडियो लाग्यो यो देखेर क्या तर्सिर ठ्याक्कै उसको सुरुमा आएको थियो। ल गरे कसैले क्वेसन एकचोटि देखाउनु त क्वेसन भनेको त्यही 3005 मा भएको 3005 मा 45 छ, 3006 मा 46 छ, त्यो दुईटालाई जोड्ने खाली यो काम त हामीले अगाडि गरि पनि सक्यो जसलाई म। तर भर्खर युज गरेको सिम्बलहरुबाट गरेर भने खोजेको चाहिँ मैले त्यो हो क्या। यो त तिमीले अस्ति यो क्वेशन त गरे जस्तो लाग्छ हैन र? गरे हो सर आज त्यो। अनि के भयो दादा? ल्यापटपै छैन। अस्तिको ल्याबमा यही गरे हो। यही क्वेशन दियो तर आजको इन्स्ट्रक्सन अलिकति युज गरेर दियो तिमीलाई। ल र ठिकै छ मै गर्दिन्छु हैन। तिमीले के गर भन्दा पहिला त तिमीलाई यो 3005 मा लोकेसन पोइन्ट आउट गर्नु पर्यो नि त है। हामीसँग पहिला 3005 को लोकेसन पोइन्ट आउट गर्नु पर्यो। अब तिमीहरू एलडीए युज गर, एलएक्सआईएच युज गर, एलएक्सआईबी युज गर, एलएचएलडी युज गर, जुन युज गरे पनि हुन्छ हैन। ल ठिक छ मैले एलडीए युज गरे। एलडीए युज गरेपछि मैले 3000 एच लेखे भने मैले के पाउँछु भन्दा 3000 एच लेखे भने मैले 3000 मा सरी 3005 चाहिँ छ। 3005 मा भएको कन्टेन्ट चाहिँ कहाँ आउँछ? एक्युमुलेटरमा आउँछ हो। 3005 मा भएको कन्टेन्ट एक्युमुलेटरमा आउँछ हो। अब एउटा अस्ति गरेको मेथडबाट गर्दिम हैन। ल यो गर्छ अनि त्यहाँ आएको कन्टेन्टलाई तिमीले कहाँ मुभ गर्छ एउटा कुनै रजिस्टरमा मुभ गर्देला। ल ठिक छ हो। अब फेरि तिमीले एलडीए 3006 गर्छ 3006 गर्छ हैन। अनि के गर्छ? एड बी गरिदिन्छ अनि लगेर कहाँ स्टोर गर्छ? एसटीए 3007 मा लगेर स्टोर गर्छ। ल बेसिक गर्ने भनेको यही नै हो। अनि लास्टमा गएर हल्ट। ल एकदम इजी। यति गऱ्यो भने हाम्रो काम पुरा हुन्छ। तर मैले यो वेले चाहिँ मैले खोजेको किनकि यो वेले तिमीले अलरेडी अस्ति नै गरिसकेको होला। ठिक छ यसलाई मैले एक्जिक्युट गरेँ भने ल 91 आइसक्यो। ल हेर 3007 मा 91 आइसक्यो मेरो। मैले खोजेको रिजल्ट यही हो। तर यो वेमा चाहिँ मैले खोजेको हैन क्या। मैले आजको इन्स्ट्रक्सनहरु युज गरेर आइएनआर युज गरेर हुन्छ कि आइएनएक्स युज गरेर हुन्छ कि त्यो कुराहरु खोजेर चाहिँ मैले चाहिँ तिमीलाई गर्न दिएको। एमबीआई ए मा 45 इयर्स हाल्यो हो। यो चाहिँ गर्न पाएन है सुजेन। एमबीआई ए मा 45 इयर्स हाल्न पाएन किनकि हामीलाई मेमोरीबाट भ्यालु ल्याउने हो। आफूले यो 45 दिने हैन है। यो 45 हामीले दिन पाएन क्या। मेमोरीबाट चाहिँ भ्यालु ल्याउन पाउँछ हामीले है। मेमोरीबाट चाहिँ भ्यालु ल्याउन पाउँछ तिमीले। ल ठिकै छ यो एमबीआई ए चाहिँ गर्न पाएन हामीले है। ल अनि यो एडीआई पनि गर्न पाएन। एडीआई तिमीले 16 बिटको त जोड्नै पाउँदैन डाटा।
एडिआई 3005 गर्न पाउँदैन, एडिआई तिमीले 8 बिटको मात्र दिनुपर्छ है। ल यही हो हाम्रो गर्ने प्रोसेस, यति नै। यति गरेपछि हाम्रो एन्सर आइहाल्छ। तिमीलाई यसमा पनि प्रब्लम भइरहेछ। ल अर्को वे भनेको मैले एच युज गरेर एलएक्सआई मैले एच गरिदियो भने, एलएक्सआई एच गरिदियो भने मैले 3005 लाई लोकेसन पोइन्ट आउट गर्नु पर्यो। 3005 मा मेरो लोकेसन पोइन्ट आउट भयो। अब मैले के गर्नु पर्यो, यो 45 लाई बोकेर ल्याउनु पर्यो। त्यही भएर मेमोरीको कन्टेन्टलाई मैले के गर्नु पर्यो, यमबाट यमको कन्टेन्टलाई मैले कहाँ मुभ गर्नु पर्यो, ए मा मुभ गर्नु पर्यो। ठिक छ। अब हेर है, अब मेरो नेक्स्ट इन्स्ट्रक्सन भनेको कहाँबाट जानुपर्छ, यो 3006 बाट जानुपर्छ। अब मैले फेरि एलएक्सआई एच लेख्नुको साथ हो मैले आइएनएक्स एच लेखेँ भने त यो 3006 मै पुग्छ नि त हैन र, 3006 मै पुग्छ नि त। आइएनएक्स एच भनेको त 3005 एक बढेर 3006 हुन्छ नि त हैन, भर्खर पढेको हो। त्यसको ठाउँमा तिमीले यो पनि लेख्न सक्छौ, और एलएक्सआई एच कमा 3006 पनि लेख्न सक्छौ। तर मैले किन हैन आजको इन्स्ट्रक्सन पढेपछि त्यसको युटिलाइज गर भने हो नि त हैन। त्यही भएर आइएनएक्स एच लेखे पनि फाइन, और एलएक्सआई एच लेखेर फेरि 3006 लेखे पनि फाइन, एउटै कुरा हो। त्यही भएर मैले आजको त इन्स्ट्रक्सन युज गर भनेको हैन। अब त्यसपछि के गर्नु पर्यो, तिमीसँग के गर्नु पर्यो, आइएनएक्स एच भन्छ अब 3006 मा त्यसले पोइन्ट आउट गर्यो। तिमीसँग 45 त ए मा आइसक्यो। अब तिमीसँग को आउँदैछ 46। यो 46 लाई नल्याइकन सिधै मैले मेमोरीलाई एड गर्न पनि मिल्छ भनेछ नि त अघि हैन। तिमीले यहाँ पनि फेरि मुभ गरेर बी तिर पठाएर पनि गरे पनि हुन्छ, तर सिधै मैले मेमोरीलाई पनि एड गर्न मिल्छ। त्यही भएर एडीडी मेमोरी गरेर पनि पाउँछु हो। अनि लगेर मसँग यहाँको एक्युमुलेटरमा आउँछ, त्यसलाई लगेर मैले कहाँ स्टोर गर्छु, फाइनली 3007 मा लगेर स्टोर गर्छु। ल यो गर्दा पनि मिल्छ मिल्दैन हैन। एचएलटी हल्ट 3007 एच भयो। ल यसलाई गर्न मिल्छ मिल्दैन हेर मैले। मैले यहाँको डाटै उडाइदिएछु। 45 यहाँ दिनु पर्यो। त्यसो यहाँ चाहिँ कति हो, 46 दिनु पर्यो। ल 6 यहाँ दिनु पर्यो है, तेरि 46। ल यो हुँदा पनि 91 आउनु पर्यो। ल हेर आएको छ। त्यही भएर एउटै प्रोसेसले गरे पनि हुन्छ, तिम्रो अहिलेको प्रोसेस गरे पनि यो प्रोसेस हो। तिमीलाई सिम्पल एउटा दिएको मैले हैन हो। ल ल ठिकै छ, आजलाई चाहिँ हामी यति नै गर्छौँ हैन। एटेन्डेन्स आज लियौँ, म प्रेजेन्ट अफ गरेँ है। ठिक छ है। गाह्रो लाग्यो त आजको इन्स्ट्रक्सनहरू थाहा भएन भने हामीलाई प्रोग्राम गर्न एकदम, हाम्रो त प्रोग्राममा हामी छिरेकै छैन, यो एकदम बेसिक प्रोग्राम गराएको छ। हामीलाई त कस्तो